हुनाले चाहिँ नि अल्पसङ्ख्यकहरूलाई त्यसमा राखिएको छ। अल्पसङ्ख्यकको घोषणा भिन्नै रहेछ र आदिवासीको घोषणा भिन्नै रहेछ होइन र। त्यसै कारणले त्यो आपत्ति रहेछ। त्यसै कारणले गर्दाखेरि लाउरनिपले चाहिँ नि यो अहिले कुरा निकालिरहेको अब हामीलाई पनि अलिकति थाहा भयो र नभए त हामीलाई चाहिँ शङ्का थियो। किन त भन्दाखेरि हामी सूची उन्मुख जातिहरू चाहिँ नि 2058 सालदेखि नै आन्दोलित छौँ। यो आन्दोलित हुँदाखेरि लाउरनिप जस्तोले आदिवासी जनजाति महासङ्घले हामीलाई टेरपुछार केही गरेन। आदिवासीको हक अधिकार सम्बन्धी चाहिँ काम गर्ने लाउरनिप, त्यही काम गर्ने चाहिँ नि आदिवासी जनजाति महासङ्घ। त्यहाँ जाँदाखेरि आदिवासी महासङ्घले त हामीलाई छिचिदुर गरेकै हो, लाउरनिपका साथीहरूले त्यसो त गरेको त होइन। तर त्यस बेला पनि यो सूची उन्मुखहरूले चाहिँ नि पनि सूचीकृत हुनु पाउनुपर्छ भनेर उहाँहरूले लडिदिनु भएन। अहिले मात्रै यो कुरा निकाल्नुभयो। त्यस कारणले गर्दा हामीलाई यतापट्टि सरकार के अरे शङ्का लागेको हो। पक्कै सरकारपट्टि त हामीलाई शङ्का लागेको हुँदै हो। पहिलेदेखि अब सरकारले त खेलिराखेको छ, हाम्रो माथि टाउकोमाथि गिर त खेलिराखेको छ अनन्तकालदेखि। र अहिले आएर पनि अब लाउरनिप र चाहिँ जनजाति महासङ्घले फेरि हाम्रो टाउकोमाथि गिर खेल्नु थाल्यो कि भनेर हामीलाई शङ्का लागेकै हो। यस सन्दर्भमा चाहिँ हामीलाई डाइजेस्ट हुनुलाई चाहिँ नि अलिकति गाह्रो भएको। हामी आदिवासी जनजाति हौँ, अल्पसङ्ख्यक पनि हौँ। म भन्छु कि अहिले चाहिँ नि के अरे शेर्पा, थकाली, याखा विभिन्न चाहिँ नि उहाँहरू पनि अल्पसङ्ख्यकमा पर्नु भएको छ। उहाँहरू त अल्पसङ्ख्यक पनि भयो, आदिवासी पनि भयो। आदिवासी त्यो सूचीकरणबाट चाहिँ नि उहाँहरूलाई हटाउन सक्दैन। किनभने अर्कै काम ल्याउनु पऱ्यो। यो सबै चाहिँ नि आदिवासी होइन नै भनेर चाहिँ सरकार ल्याउनु तब मात्रै हट्नुहुन्छ, नभएदेखि उहाँहरू चाहिँ नि आदिवासी नै हो। र अहिले आएर चाहिँ हामी आदिवासी चाहिँ होइनौँ, सरकारको नजरमा तर अल्पसङ्ख्यक चाहिँ हौँ। यो एउटा चाहिँ नि के अरे उपलब्धि हो भन्छु म, व्यक्तिगत रूपमा पनि एउटा संस्थागत रूपमा पनि। त्यस कारणले गर्दा अब यसमा अस्ति छलफल यसमा अब यहाँ राईको कुरा पनि अब म यो राई, किनभने हामीलाई अल्मलाइरहेका छन् आदिवासी जनजाति भनेर। युएन चार्टर हेरेर पनि आदिवासी र जनजातिको बेग्ला बेग्लै छ अधिकार। तर हामी के भनिरहेको छौँ, होचपोच राखेर आदिवासी जनजाति भनेर हामी चाहिँ बडो गर्वसाथ जनजाति भनिरहेका छौँ। त्यो पनि बुझिरहेका रहेछौँ। अब यो चाहिँ के होला भन्दाखेरि मेरो विचार भाइ, मेरो आफ्नो, यो चाहिँ मेरो संस्थाको होइन, यहाँ संस्थाको साथीहरू पनि देख्दै छैन मैले। मलाई चाहिँ यो के अरे एडभाइजर भनेर बोलाउनु भएको हुनाले मेरो एकदम व्यक्तिगत धारणा राख्दैछु है। यो चाहिँ मेरो संस्थागत धारणा चाहिँ होइन। वास्तवमा नेपाल चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर के अरे दुई ढुङ्गा बिचको तरुल भनेको त्यसको अर्थ छ है। अहिले चाहिँ फेरि यो चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, यो चाहिँ डाइनामाइट भन्छ कसैले, आफ्नो आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्छ। र कसैले चाहिँ यो चाहिँ के अरे दुईवटा उसको चाहिँ ब्रिज भनेको छ कसैले चाहिँ। अब यो कुराको महत्त्व छ है, तपाईँहरूले राम्ररी हेर्नुभयो। यो आदिवासी जनजाति भन्ने पनि यही भित्र घुमेको छ। तपाईँ इन्डियामा हेर्नुहोस्, इन्डियामा कहाँनिर आदिवासीको परिभाषा छ? शेड्युल कास्ट, ओबिसी, अदर ब्याकवर्ड क्लास। नरसिंह राव पनि आदिवासी हो, अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदी पनि आदिवासी हो। त्यहाँ त कसले रुल गर्छ? ब्रिटिसले कुदाइसक्यो, 47 कुदायो। चाइनामा माओ सेतुङ पनि आदिवासी हो, डेङ सियोपिङ पनि आदिवासी हो, सबै आदिवासी हो। त्यहाँ पनि छैन आदिवासीको परिभाषा। अनि त्यो नभएको कारणले हाम्रोमा आदिवासी छौँ हामी, तर हामीलाई पनि अलमल जनजाति भनेर हालिदिएछ यहाँ। हामीले बुझ्ने चाहिँ हो भने है, आदिवासी जनजातिको छुट्टै रूपमा चाहिँ नभएको कारण एउटा त्यो पनि हुनसक्छ। मेरो आफ्नो व्यक्तिगत धारणा है यो, तपाईँहरूले कहीँ पाउनुहुन्न यो धारणा। त्यो कुराहरू प्ले गरिरहेको छ जस्तो मलाई लाग्छ अहिले यहाँनिर हेर्दाखेरि। किनभनेदेखि यहाँ चाहिँ हामी कहिल्यै पनि हाम्रो हिस्ट्री के त कोलोनाइज भयो, तर हामी कहिले चाहिँ प्रजातन्त्र गणतन्त्र पायौँ त हामीले। तर अहिले पनि कोलोनाइज त छौँ नि, छैन? छ कि छैन? किनभने तपाईँले लडिरहेको मुद्दाले मात्रै तपाईँ कोलोनाइज हो भनेर त बाहिरबाट आएर राज्य गर्ने मान्छेलाई नै कोलोनी भनेको होइन र? आदिवासी र जनजाति छुट्यायो किन? बाहिरको मान्छेले आएर यहाँ राज्य गर्यो भने त तपाईँ इन्डियामा राज्य गरे जो पनि इन्डियाकै हो, चाइनामा राज्य गरे चाइनाको। तर नेपालमा अलिकति विशिष्ट परिस्थिति छ जहाँ चाहिँ अघि चाहिँ सरकारले सुरुदेखि भन्दाखेरि पनि आदिवासी जनजाति विकास प्रतिष्ठान जन्मिनुभन्दा
पहिलेदेखि यसको प्रारूपदेखि नै आदिवासी जनजाति भन्ने दुईवटा शब्द प्रयोग हुँदै आएर सरकारको मुखबाट आदिवासी भन्ने शब्द उच्चारण हुन रुचाइएन कहिले पनि र सधैँ जनजाति जनजाति भन्दै आयो। त्यसको पछाडि हामी पनि लागेका छौँ। अहिलेको सन्दर्भमा हामीले आदिवासी र जनजाति यो दुईवटाको अर्थ के हुन्छ स्पष्ट छुट्याउन लगाउन सकेनौँ भने हामीले आदिवासी भनेर बोल्नु धिक्कार हो। नम्बर 1, नेपालको सरकारले सुरुदेखि नेपालको कोही पनि आदिवासी छैन भन्ने कुरा आदिवासी जनजाति प्रतिष्ठानको कानुन, देशको प्रधानमन्त्रीहरू अन्तर्राष्ट्रिय फोरममा गएर नेपालमा आदिवासी भन्ने कोही पनि छैन भनेका सन्दर्भहरूलाई केलाएर हेऱ्यो भने अहिले जुन कुरा आएको छ त्यो कुराको पुष्टि हो। त्यो उनीहरूले पहिलेदेखि गर्दै आएको कार्यको परिणाम हो। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। अल्पसङ्ख्यक जनसङ्ख्याको आधारमा होइन अहिलेको सन्दर्भमा भन्ने मलाई लाग्छ। अल्पसङ्ख्यक राज्यको संयन्त्रमा, राज्यको कोषमा, राज्य सञ्चालनमा कुनै पनि समूहको समावेशिता, सहभागिता, पहुँच के कति छ त्यसको आधारमा अल्पसङ्ख्यक भनिने हो भन्ने मलाई लाग्छ। हो कि होइन? कानुनविदहरू हुनुहुन्छ, यहाँले प्रस्ताइदिनु पर्छ। त्यसले गर्दाखेरि आदिवासीहरू सहभागिता समावेशिताको कारणबाट पछि परेको छ। उसको पहुँच छैन राज्यमा, राज्यको सञ्चालनमा, राज्यको कोषमा, विभिन्न कुरामा। त्यसले गर्दाखेरि आदिवासीहरू अल्पसङ्ख्यकमा आउन सक्छ। तर अहिले हामीले अल्पसङ्ख्यकको सुविधा लिनलाई हामीले अतालियौँ भने भोलि तपाईँको आदिवासीको अधिकार कसरी खोज्ने हो? हामीले दुईटै हातमा लड्डु लिन खोज्यौँ भने भोलि गएर दुईटै हातमा भ्यागुता हुन्छ कि त्यो बारेमा पनि हामी सजग हुने होला। के छ भने आदिवासीहरूको अधिकार टोटली डिफ्रेन्ट हो। त्यसले गर्दाखेरि आदिवासी र जनजातिलाई स्पष्ट फुटाउन लगाउनुपर्छ। त्योमा हामी सजग हुने हो। र दिएको अहिलेको जुन सुविधा दिन खोजेको छ सरकारले, नेपालमा धेरै छन् अल्पसङ्ख्यकहरू, तर आदिवासी हुँ भन्ने जसको आदिवासीको क्यारेक्टरिस्टिक अथवा क्वालिफिकेसन छ त्यो समूहहरूले यो सुविधामा राल चुहाउने नचुहाउने त्यो हामीले स्पष्ट गर्ने हो। त्यो सुविधा प्राप्त गरेर हामी आदिवासीको हाम्रो मुद्दालाई फर्स्याउन सक्छौँ या सक्दैनौँ भोलि त्यो बारेमा हामी सजग हुने होला भन्छु म। त्यसले गर्दाखेरि अब हामी के गर्ने हो? मुद्दाको कुराहरू पनि आएको छ। त यो मुद्दाले आदिवासी र जनजाति र अल्पसङ्ख्यक यो तीनवटा कुरालाई फर्स्योट गर्ने हिसाबले मुद्दामा जाँदाखेरि जानुपर्छ होला भन्छु म। होइन भनेदेखि सरकारको प्रपञ्च सुरुदेखि छ, त्यो भित्र हामी पस्दै जाने हो भने भोलि नेपालमा कोही पनि आदिवासी छैनन्। यो सरकारको पहिलेदेखिको प्लान हो। त्यसले गर्दाखेरि यसबारेमा म भन्छु अहिले सरकारले जुन जे गर्न खोजेको छ त्यसलाई हामीले ज्यादै सचेतपूर्वक यसलाई हेर्ने र हामीले गर्नुपर्ने कुरा, हामीले गर्नुपर्ने एक्सन रिएक्सन के छ त्यसलाई बहुत सहज ढङ्गले चातुर्यसँग हामीले गर्नुपर्छ होला भन्छु। धन्यवाद। हामी बाँकी नै छ, तर अल्पसङ्ख्यक पनि मेरो व्यक्तिगत विचारमा पाउने सुविधाहरू सबै अहिले दिँदै आएको चाहिँ आदिवासीकै ऱ्याङ्किङमा अल्पसङ्ख्यकबाट सबै कुरामा समावेशी गरिरहेको अवस्था छ। त्यसकारण हामी अल्पसङ्ख्यक हो किनभने
फाइभ भनेको छैन यसमा। अब त्यो हामीले नचाहिने कुरा त गर्नु हुँदैन। हामी अब त्योभन्दा बढ्ता हाम्रो जनसङ्ख्या भएको भए अल्पसङ्ख्यकमा राख्दैन थियो होला। किन राखिस् भन्दै त मिलेन। म यत्रो खतरा थिएँ, यत्रो चाहिँ धेरै हुँदै कहिले घटाएर राखिस्। त्यो भन्दाहरूले पहिला भन्थ्यो 16-18,000 भन्दा छ भन्थ्यो। त्यस्तो चाहिँ होइन। यो हामीमा जुन भएको सत्यतालाई त्यहाँ अङ्कित गरिदिएको छ। त्यसले हामीलाई केही न केही टेक्निक खुर्जिलो चाहिँ निर्माण गरिदिए जस्तो मलाई चाहिँ लाग्छ होइन। यसलाई हामीले अङ्गीकार गर्ने, यसलाई स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, लाउडलिपको कुन मुद्दा सुद्धा लेख्ने कुरा छ। यो वकिलहरू चाहिँ वास्तवमा भन्नुपर्दाखेरि शब्दमा खेल्छन्। फेरि हाम्रो पनि वकिलहरू फेरि अन्यथा नलागोस् दिनेशजीहरूलाई के छ भने अहिलेको परिवेशले पनि बताइरहेको छ त्यो अदालत चाहिँ खोरी मान्छेलाई सफा बनाउने ठाउँ जस्तो कि। त्यही भएर यो हाम्रो अल्पसङ्ख्यकमा जुन हामीलाई एउटा टेक्निक कुरिकुलम बनाएको खुस्काएर अल्पसङ्ख्यकबाट पनि झिकिदियो अनि काहीँ पनि हाम्रो समाउने ठाउँै हुँदैन। त्यसमा मुद्दा नै दियो भने अल्पसङ्ख्यकलाई नछुवाइकन ठिक छ अल्पसङ्ख्यक त हो, हामी आदिवासी पनि हो नि भन्ने हिसाबमा हामीलाई सूचीकरण गराउनु पर्छ। र मैले सुनेको धेरै हाम्रो सङ्घ संस्थाहरू, यो हाम्रो विरोधी सङ्घ संस्थाहरूले अल्पसङ्ख्यकमा हामी पारेकोले उहाँहरूलाई टाउको दुखिरहेको अवस्थाले गर्दाखेरि यो अल्पसङ्ख्यकलाई हामीले चाहिँ एक्सन गर्नुपर्छ कि जस्तै निर्वाचन प्रयोग, स्थानीय निर्वाचन प्रयोगको लागि दलित बाहेक पनि भनिएको छ। दलितहरू बाहेक, दलित अरू यसमा हुँदैन, दलित। त्यस कारणले मेरो चाहिँ के छ भने सकिन्छ भने यसमा बढी बढी अल्पसङ्ख्यक हामी चाहिँ राज्यको एउटा पुग्ने ठाउँमा यसलाई सही उपयोग गर्दै चाहिँ प्रत्येक स्थानीय निकायमा पनि हामी वर्चस्व कायम गर्नुपर्छ। जस्तै सबै अहिले संविधानमा तोकिए अनुसार त्यसमा चाहिँ अल्पसङ्ख्यकबाट समावेश भएर पुलुङ थुलुङ खालिङ थारू सबै शेर्पा सबै होइन त्यसमा पनि त्यहाँ समावेश भएर हामी राज्यको पहुँचमा टेक्ने हुन् कि भन्ने चाहिँ मेरो पनि धारणा छ। धेरै छलफलपछि, धेरै बहसपछि मात्रै हामीले अदालत जाने हो कि एकजनाले रिस उठेको बेलामा ठक्क रिट लेखिहाल्ने अनि खुस्केपछि त सक्यो त, अदालतको विरुद्धमा बोल्न पाइँदैन त होइन। हिँडिसकेको न्यायाधीश, प्रधान न्यायाधीश त फिर्ता गरेर ल्याएर बसिरहेछ। भइसकेको चाहिँ के अरे पुलिसको आइजिपी त झिकेर राखिरहेछ भनेपछि अदालतमा गएर फेरि सोचे भन्दा के सोचे मैले के भयो अहिले भने त गाह्रो हुन्छ। सरकारले सुविधा दिने हो के दिने हो हाम्रो के हो आदिवासी जनजाति हामी हुने हो त्यसबारेमा कानुनी सम्बन्धी बोल्नुमा भनौँ न मानव अधिकारवादी वकिल पनि भएको नाताले होइन बोल्नुपर्दा नेपालका आदिवासीहरूका मानव अधिकार सम्बन्धी वकिल समूहका अघि उहाँले भन्नुभएको जस्तै हामी अल्पसङ्ख्यकको त पऱ्यौँ तर दलितमा पऱ्यो कि आदिवासीमा पऱ्यौँ भन्ने त्यहाँनिर प्रश्न पनि भयो होइन। त्यसकारणले गर्दा हामी त आदिवासी त हुनै हो तर हाम्रो घले समाजमा अहिले मेरो व्यक्तिगत विचारधारा उ गर्नुपर्दाखेरि चाहिँ घले जातिलाई चाहिँ अन्य जातिभित्र राखेको थियो क्या। वास्तवमा भन्यो भने घले जातिले अन्य जातिभित्र राख्यो। मैले मेरो प्रश्न नै त्यही थियो, जब गणेश बहादुर घले भनेर नाम दिएपछि त कि त मलाई चाहिँ सूचीकरण गर्नु पर्यो राज्यले। घले जाति नेपालमा छ भनेर जब नागरिकता दिन्छ भने सूचीकरण पनि गर्नु पर्यो भन्ने हाम्रो माग थियो। तर राज्यले के थियो त भन्दा घले जाति चाहिँ तामाङ बस्नेमा बस्ने तामाङ घले, गुरुङ बस्नेलाई गुरुङ घले र चाहिँ मगर बस्नेमा भनेर मगर के अरे मगर भन्यो भनेर चाहिँ हाम्रो जात नै छुट्याएको थिएन। त्यसैले गर्दा जो अहिले चाहिँ जुन हाम्रो जनसङ्ख्याको आधारमा जुन अल्पसङ्ख्यक जातिमा राख्यो एउटा जातीय पहिचान चाहिँ भयो तर हाम्रो मेन मुद्दा आदिवासी जनजाति भनेर चाहिँ निर्देश गरेको छैन। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरो हामीले चाहिँ अघि यहाँले भन्नुभएको जस्तै मेरो पनि व्यक्तिगत विचारधारा त्यही हो। अल्पसङ्ख्यकमा पर्दाखेरि हाम्रो
हक अधिकारहरू केमा सुनिश्चित हुन्छ र आदिवासी जनजातिमा सूचीकरण हुँदाखेरि चाहिँ हाम्रो हक अधिकारहरू के कति बढ्छ के कति घट्छ र के कति सुनिश्चित हुन्छ। यदि हामी अल्पसङ्ख्यकमा परेर पनि अझ फेरि अल्पसङ्ख्यक मात्र चाहिँ आदिवासी जनजातिमा परेको खण्डमा दुवैतिरको फाइदा हामीले लिन सकिन्छ कि सकिँदैन। यदि त्यस्तो हुँदैन त्यो बारेमा पनि छलफल गर्नु पर्यो। होइन अल्पसङ्ख्यकको जातिमा परेपछि तपाईँ चाहिँ आदिवासी जनजातिको सूचीकरण हुन पाउँदैन भन्यो भने चाहिँ हामीलाई यो किन मान्य गर्ने होइन। अब अल्पसङ्ख्यक जातिमा परेर पनि अल्पसङ्ख्यक जातिभित्र चाहिँ यो चाहिँ दलित हो, यो चाहिँ आदिवासी हो, यो चाहिँ उचित के अरे अन्य जाति हो भने चाहिँ यदि छुट्याइदिएको खण्डमा चाहिँ हामीले दोहोरो फाइदा लिन सकिन्छ भने हामी त्यो प्रक्रियामा जानु पर्यो भन्ने मेरो। एक किसिमले आदिवासीमा नराखिनुमा आपत्ति छ संस्थागत हिसाबले। हाम्रो आन्दोलनले कतै न कतै चाहिँ अलिकति भए पनि एटेस्ट गर्यो कि भन्ने खालको पनि छ हाम्रो बुझे। त्यसो भएकोले यसको मतलब हामी यसैमा चित्त बुझाउने भन्ने खालको कुनै होइन, यसमा अर्थ यसरी लाग्नु हुँदैन। र हाम्रो भनेको चाहिँ अब हामी जसरी हुन्छ यो अब यो फोरमले अथवा महासङ्घले के निर्णय गर्छ, हाम्रो भनाइ चाहिँ आदिवासीको लागि हामीले जहाँसम्म लड्नुपर्छ लड्न तयार छौँ, सहकार्य गर्न तयार छ हाम्रो संस्थागत हिसाबले। तर चाहिँ यो अल्पसङ्ख्यक सूचीबाट चाहिँ हटाइनुपर्छ, यो चाहिँ मान्य छैन भन्ने चाहिँ होइन। किनभने एउटा खुड्किलोमा चाहिँ राज्यले कतै न कतै एडजस्ट गर्यो कि। अब त्यसमा ठिकै छ तपाईँको के अरे दलित अथवा कुन जाति छुट्याउन क्याटेगोरी गर्न बाँकी होला, त्यसमा पनि अब यहाँ दिग्गज हुनुहुन्छ त्यसमा कहाँनिर गएर गर्नुपर्छ त्यो गर्नुपर्छ होला। अल्पसङ्ख्यकको हक अधिकार कतिसम्म हामीले पाउने र आदिवासीसँग कतिसम्म हाम्रो यो आदिवासी र अल्पसङ्ख्यकको कतिसम्म अधिकारहरू प्राप्तको लागि फरक छ, भिन्नता छ, यो चाहिँ अब यहाँको अब कानुनका साथी पनि हुन्छ त्यो हिसाबले यहाँले पनि प्रश्न पार्नु होला। तर हाम्रो संस्थागत अवधारणा भनेको चाहिँ अहिले यो जब यो लिस्ट आउट भएपछि कतै न कतै संस्था के अरे एडजस्ट गरेका छ राज्यले, यो छँदैछ। तर यसमा चित्त बुझ्दैन होइन। अब हामी अन्तर्गत हामी के अरे संस्था के अरे आदिवासी सूचीकृत हुनको लागि हामीले कहाँनिर चाहिँ लडाइँ गर्नुपर्छ, कहाँनिर डाइलग गर्नुपर्छ, त्यसमा हामी सहमत छौँ। तर चाहिँ यो अल्पसङ्ख्यकमा मात्रै राख्यो, यसमा राख्नु हुँदैन। रह्यो अब आदिवासी त हामी आदिवासी जनजाति त छँदैछौँ, त्यसमा हाम्रो ठुलो मुद्दा हो जुन हामीले सङ्घर्ष गर्दै आएको छौँ। त्यसमा हामी अब आफ्नो कुरालाई कहिले पनि छोड्नु हुँदैन, मलाई त्यो लाग्छ। अनि अर्को कुरो चाहिँ अब हामीले पाउने फेसिलिटिजहरू जुन छ अब अल्पसङ्ख्यकको रूपमा अथवा जनजातिको रूपमा हामी पाउने कुरा त लगभग मलाई लाग्छ त्यो एउटै होला मेरो विचारमा चाहिँ, जसले पाउँछौँ जुन अब एउटा अल्पसङ्ख्यक आधारमा छुट्याइएको छ जुन एउटा फेसिलिटिज कुराहरू, त्यो फेसिलिटिजहरू पनि अब त्यो हामीलाई त्यो छ होला। अब यहाँ अग्रसर हुनुहुन्छ, सल्लाहकारजीहरू हुनुहुन्छ र अधिवक्ताजीहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुनौँ। हामी अब कसरी जाने के विषयमा अब अलिकति कुरालाई स्ट्रङली लिएर जानुपर्ने भन्ने कुरा चाहिँ अब उहाँहरूबाट हामी सुन्छौँ पक्कै पनि। पर्ने कुराहरू चाहिँ सुरुवात हामीबाट भएको छ। तपाईँमा बस छलफलहरू धेरै भएको विषय छ र अघि नै सूर्य सरले भन्नुभयो हामीले विशिष्ट मान्ने व्यक्तित्वलाई हामीले ल्यायौँ, बुझ्यौँ, उहाँहरूले अन्य पारेर डिसिजन नदिएर जानुको खातिर हो, त्यसको रिजल्ट हो। उहाँहरूले हामीले विद्वान मान्यौँ, अन्तर्क्रिया भयो, चाहिँ अब भेटघाट भयो, उहाँहरूले आफ्नो आफ्नो कुरा राख्ने, तर त्यसको चाहिँ आउटपुट अथवा त्यसको के हो त रिजल्ट भन्ने नआउनको कारण चाहिँ अब अहिले यो हुँदैछ भन्ने लाग्छ। र त्यसमा हामी आफैमा पनि जस्तै जनसङ्ख्या आधारमा भए पनि तथ्याङ्क सङ्कलन गर्ने क्रममा हामी आफैले गल्ती गरेका छौँ। त्यसमा चाहिँ किराँत उत्थान सङ्घले हामी आफै भित्र पनि खालिङको चाहिँ तथ्याङ्क सङ्कलन गर्दा खालिङ लेख्ने कमाइ मात्रै पाइयो। तथ्याङ्क विभागमा अब डाटा अनुसार हो भने हामीले त्यो पनि हेर्न सक्छौँ। गल्ती त हामी आफैबाट भएको छ, प्रत्येकमा यो भएको छ। पहिलो नम्बरमा हामी आफै क्लियर भएर हामी जति भेटघाट हुन्छौँ, जो प्रतिनिधि छौँ, संस्थामा छौँ, अगुवाई जसले गर्छौँ, हामी आफैमा सीमित धेरै भएर पनि यो कुरा अलिकति कुलुङले बढी चिरफार गरेको कि भन्ने घर घर प्रत्येक व्यक्ति आमा प्रत्येकलाई चाहिँ हामीले नपुर्याउनको खातिर हो यो भन्ने लाग्छ। पहिलो नम्बरमा यो हामीले चाहिँ खालिङ संस्थाले यो महसुस गरेर अहिले हामीले तथ्याङ्क हामी आफैले सङ्कलन गर्दैछौँ। अब खालिङहरू लाखौँजना छ, अहिले चाहिँ तपाईँको तथ्याङ्कमा हेर्ने 11,000 मात्रै दिइएको छ। त्यो त 16को आधा भाग पनि होइन नि त। गल्ती त हामी आफैबाट भएको छ। धर्म के लेख्ने, जाति के लेख्ने, विशेष यी कुरामा पहिलो चरणमा हामी पछि परेको भन्ने लाग्छ।
त्यस पछाडि आइसकेर जस्तै उहाँहरूले भर्खर भन्नु समावेशीको आधारमा जुन अहिले संविधानले भनेको छ त्यसको आधारमा हो कि जनसङ्ख्याको आधारमा भन्ने कुरा त हामी आफै भन्ने छ त्यसलाई फाइनल गर्नु पर्यो पहिलो नम्बरमा होइन। त्यसो हुँदाखेरि अब यहाँनिर अब अल्पसङ्ख्यामा पर्दा सेवा सुविधा कुराहरू जस्तै अब संविधानले भनेको छ अल्पसङ्ख्यामा पर्ने पनि उसको आवश्यकता पूर्तिको लागि आरक्षण क्षेत्र दिए उहाँलाई बधाई छ, यसको श्रेय यहाँले जान्छ, हो पनि यहाँले गर्नुभएको छ। तर तथापि अहिले आएर यसमा हामीले 0.5 सङ्ख्या पुगेन भन्ने कुरा छ, समावेशको कुरा पनि छ। अब अहिले हामीले आएर चाहिँ नहुनु मामा जानु मामा भन्ने कुरा पूर्ववक्ताले भन्नुभयो, हामीमा आइरहेछ। त्यसोमा अन्यलता भएर अब यहाँ धेरैको चाहिँ के देखियो भन्दाखेरि अब पाउनु छ त सानोभन्दा ठुलै पाउनुपर्छ भन्ने कुरा हो नि त। त्यसो हुँदाखेरि हामी आदिवासी हो अल्पसङ्ख्यामा किन बसिराख्ने, फेरि अल्पसङ्ख्या पनि उडेर गयो भने भन्ने कुरा जुन आएको छ यसरी हुँदैन। दुईवटा ढुङ्गामा टेक्यो भने पुग्ने ठाउँमा त हामी पुग्दैन। अवश्य जाँदै गर्दाखेरि बिचमा त हामीले त्यो एउटा कित्तामा एउटा ढुङ्गामा त उभिनै पर्छ। तसर्थ हामीले हिजोदेखिको हाम्रो आन्दोलन हाम्रो अभियान भनेको अल्पसङ्ख्यामा पनि चित्त बजाएर बस्नुपर्छ भन्ने त होइन। हाम्रो चाहना भने त ठुलो हो नि, त्यो उद्देश्य मिट गर्ने कि नगर्ने। हामी अन्धवेमा यतिमा चित्त बुझाएर बस्यौँ भने फेरि पनि अरूले हाँस्ने माध्यम मात्रै हुन्छ। यसमा यहाँकोसँग महाधिवेशन गरेर भित्रै बसेर ड्यासिङ दिने मान्छे म पनि हो। त्यहाँ मलाई यहाँको केही साथीहरूले भन्यो राउटी आउनलाई तपाईँहरू किन यत्रो उफ्रीपाफ्री गर्नुहुन्छ भने, तर बाधक त हाम्रै समुदायको विशिष्ट मान्छेहरू हो, संस्था हो, हामीलाई प्रसिद्ध। त्यसैले गर्दा कुन हिसाबले सुरक्षित हुन्छ कुन उपयुक्त हुन्छ हामीले अब आदिवासी जनजाति र अल्पसङ्ख्यकको बारेमा चाहिँ अब हक अधिकार के फरक छ त्यो हामीले बुझ्नु सबभन्दा पहिला त त्यो बुझ्नु जरुरी देखेँ मैले होइन। र अब मलाई चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ के लाग्छ भने यिनीहरूले क्राइटेरिया चाहिँ किन बनायो, 0.5% क्राइटेरिया किन बनायो। र अघि यहाँ अगाडिको साथीहरूले भन्नुभयो गल्ती हामीबाटै भएको छ भनेर। मैले अब हो हामीबाट गल्ती भएको छ र यो जुन 2068 सालको जनगणना अनुसार चाहिँ यो जुन विभिन्न राई जातिहरूको चाहिँ ओर निकालिया छ, त्यसमा हाम्रो चामलिङ जातिहरू चाहिँ अब त्यस्तै 6600 चान्चुङ त्यहाँ देखाइएको छ त्यो उसमा तथ्याङ्कमा। तर म खोटाङको भएकोले गर्दाखेरि हाम्रो खोटाङमा धेरै चामलिङ जातिहरू छौँ र त्यो 6600 भनेको त करिब करिब दुईवटा गाविसमा दुईवटा गाविस भन्दा के अरे त्योभन्दा धेरै छौँ होला। र मैले मेरो नाम अब मैले नागरिकतामा नि दिपेन्द्र चामलिङ भनेरै उल्लेख गरेको छु। अब त्यतिखेर चाहिँ अब मैले चाहिँ जुन पढ्दै गर्दा एसएलसीको फर्म भर्दाखेरि मैले पहिले चाहिँ राई नै लेख्थेँ, दिपेन्द्र राई मात्रै लेख्थेँ। पछि साथीहरूले मलाई त्यो खास गरी त्यस्तो आएर चाहिँ होइन, साथीहरूले चामलिङ लेख्न त चामलिङ भएकोले गर्दा चामलिङ लेख भएर मलाई त्यसरी मैले लेखेँ र त्यहाँदेखि नै म चामलिङ भएँ। र अब 2068 जनगणना गर्दाखेरि त्यो तथ्याङ्क लिँदाखेरि नै राईहरूको चाहिँ कुन राई हो भनेर त्यतिखेर छुट्याइएको भएदेखि राम्रोसँग आउँथ्यो होला। अब त्यो कुरा बितिसक्यो गइसक्यो। र अब आगामी अब यो 10 वर्षमा गणना 10 वर्षमा कि 20 वर्ष 10 वर्षमा गर्ने हो क्या। अब 78 साल आउँदाखेरि चाहिँ हामीले यो आफ्नो तथ्याङ्कमा चाहिँ प्रष्टसँगले राईको कुन जाति हो, राई मात्रै नभएर कुन जाति हो त्यो हामीले हेर्नुपर्छ होला। र यो अहिलेको सन्दर्भमा चाहिँ मलाई लाग्छ अब हामीले जनजाति आदिवासी जनजातिमै हामी लडाइँ लड्नुपर्छ होला। र यो 0.5% यो क्राइटेरिया राखेर चाहिँ नमान्ने हो कि भन्ने लाग्छ मलाई। एक किसिमको पीडा छ, एक किसिमको गर्व छ, एक किसिमको त्यो माथि झन् दर्दनाक पीडा देखेको छु म। यो 2-3टा कुरा चाहिँ विशेष गरेर यो भित्र देखेको छु। र यो कुराहरू एक तर्फीले आपत्ति जनाउने कुराहरू चाहिँ उहाँहरू सूचीकरण भइसक्नु भएको छ।
उहाँ सबै कुराहरू लिइसक्नु भएको छ, तर कसरी आएर हामी अल्पसङ्ख्याकमा भयौँ भन्ने त्यहाँ पनि क्वेसन चिन्ह चाहिँ भयो। किनभने उहाँहरूले त खुलेम आमले आफ्नो समुदायमा त्यो जाति थरहरू चाहिँ लेखाउनु सक्षम हुनुभएको थियो, त्यही पनि उहाँहरू चाहिँ र त्यहाँ अल्पसङ्ख्यामा पर्नुभयो। त्यो एउटा कुरा छ त्यहाँनिर भने हामीले सूची उन्मुख हाम्रै समुदायभित्र सङ्घर्ष गरिरहँदा सूचीकरणको लागि सङ्घर्ष गरिरहँदाखेरि हामीले हाम्रो डाटाहरू यहाँसम्म आइपुग्नु भनेको यो लगभग 68कै जनगणना र हाम्रो सङ्घर्षले यो ठाउँमा आएको छ भने एक पाटो सूची उन्मुख जातिहरू चाहिँ यो भित्रमा आउनुमा हामी एउटा गर्वित छौँ हामी त्यो विषय। र अर्को कुरो त्यो भित्र पनि मेरै समुदाय चाहिँ त्यहाँनिर लिस्टेड छैन। हामी भाषिक रूपमा 1762 समथिङ आएको छौँ। त्यो पनि के भयो भन्दाखेरि हाम्रो समुदायभित्रमा म त्यहाँ गएँ र त्यहाँ जाँदाखेरि हाम्रो एकजना हाम्रै जेरुङ हेडमास्टर हुनुहुन्थ्यो माविको हेडमास्टर हुँदाखेरि उहाँसँग मैले फलोअप गरेँ, उहाँ गणनाको डाटा गर्ने, तर उहाँ भागे गर्नुभयो। मैले पछि भेटेँ, अन्तिममा उहाँ डाटा सङ्कलन गरिसकेपछि भेटेर सबै राई लेख्नु भएको थियो। मैले यो चाहिँ जेरुङ बनाउनुपर्छ भनेर भने केही चाहिँ हामीले सुधारिङसँगै बसेर अनि त्यहाँबाट के गर्नु हो भने पछि बुझाउने बेलामा चाहिँ फेरि त्यो चाहिँ मेटाएर गऱ्यो। अनि त्यसले के गर्यो भन्दाखेरि हाम्रो जेरुङ समुदाय त आजको लिस्टेडमा हामी छैनौँ भन्दाखेरि त्यो पीडा छ। अब यहाँ नहुँदाखेरि हामीले हाम्रो भाषा संस्कार संस्कृति र हामी सामुदायिक राज्यमा चिनाउने हाम्रो अझै पनि बाटोहरू कोरिएको रहेनछ भन्ने हामी सङ्घर्ष गर्दा गर्दै अब यो पीडाहरू छ। अबको यो एजेन्डामा अल्पसङ्ख्यक र यो आदिवासीको मुद्दाहरूभित्र आदिवासी र अल्पसङ्ख्यकमा पक्कै पनि केही कुराहरू फरक छन् त्यहाँनेरि होला जमिनको अधिकारदेखि लिएर धेरै कुराहरू त्यहाँको फरक छ भन्दाखेरि हामी आदिवासी नै हौँ। आदिवासीभित्रको अल्पसङ्ख्यक हुन सक्ला त्यो अर्को 78 को जनगणनामा होला 88 को जनगणनामा होला। हाम्रो जनसङ्ख्या त 68 ले एउटा निर्धारण गर्दै गएको छ होला, हामी सूचीकरण भएदेखि 58 ले गर्दै आएको होला र अब हाम्रो जातिहरू क्रम यो 0.5 चाहिँ कटाएर हामी माथि गएर हामी सङ्ख्यात्मक पुग्छौँ। तर त्यसको लागि हामीसँग अब होला हाम्रो कानुनी संस्था, हाम्रो लाउर्निप, हाम्रो महासङ्घ, हाम्रो प्रतिष्ठान लगायत अब हामी यो निकाय हाम्रो किराँत महासङ्घबाट सहकार्य गरेर हाम्रो समुदायलाई अब 0.5 भन्दा माथि कसरी लाने त, यसको लागि सहकार्य हामी कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्नुपर्छ होला। तर अहिलेसम्म के भने हाम्रो विद्वानहरूको अघि पनि कुरा आयो, हामी यो बिचमा मेरो कुरा चाहिँ माथि लाग्छ कि लाग्दैन हैन, कसको कुरा माथि को अगाडि गयो भन्ने विषयमा हाम्रो लडाइँहरू देखिन्छ। यो कुरामा हामीले लडाइँ गरिरहनु जरुरत छैन। ठ्याक्कै विषय कहाँ आयो भन्दा हामी राई समुदायभित्र नै त्यो आयो हैन। मेरो पनि नागरिकतामा राई छ, तर के भने बुझ्दै जाँदाखेरि राई त हिजो एक खालको माहौल आएको थियो, राई नै भयो। अझ हाम्रो संस्कारमा त अब मर्दाखेरि पनि खोलामा जलाउने भयौँ, हामी के गर्ने भने घरको पूजा गर्ने बाहुन ल्याउने भयौँ। अब त्यो खालको संस्कार आइसक्यो। हामी राई हुनु स्वाभाविक, किनभने हामी जाति नै फरक रहेछौँ त, हामी राई भएको थियौँ त्यही भएर बाहुन ल्याउनु थाल्यौँ। तर वास्तवमा हाम्रो जेरुङ संस्कृतिभित्र हेर्दाखेरि त त्यो होइन, त्यही खोजी हो। हामी त्यही चिज बचाउनको लागि सङ्घर्ष गऱ्यौँ भने अब कसले कसको अस्तित्व बचाउनु भन्दा समग्र आदिवासीको अस्तित्व बचाउनेतिर लाग्नुपर्छ भन्ने हाम्रो एउटा संस्थागत ठम्यायो। त्यसैले अबको होइन हामी मुद्दामा जाने कुरा, यहाँहरूले बनाउनु भएको दस्तावेजको कुराहरू होला, त्यो कुरा बिचमा हामी धेरै पटक छलफल पक्कै पनि हामी गर्नुपर्छ। यो चाहिँ उहाँहरू हाम्रो अग्रजहरूले पनि भनिसक्नु भएको छ। हाम्रो संस्थागत रूपमा पनि म त्यो निवेदन गर्न चाहन्छु। र अर्को कुरो के हो भन्दाखेरि त्यो दस्तावेजमा अब 98 मात्रै होइन, हामी त्यो भित्र अझै नदेखिएका धेरै समुदाय छन्। हाम्रो जेरुङ समुदाय जस्तै धेरै समुदाय हुनसक्छ, हामी 3 क्याटेगोरिजको हुनसक्छ। एउटा सूचीकरणको, एउटा सूची उन्मुखहरू लगायत अहिलेको पनि त्यो अल्पसङ्ख्यामा नपर्ने हामी जस्ता जातिहरूको पनि एउटा क्याटेगोराइज त्यहाँनिर बनिदियो भने हामीले सङ्घर्ष गरेर अगाडि बढ्न चाहिँ सहज हुन्छ होला भन्ने हाम्रो संस्थागतको ठम्याइ हो। यसमा चाहिँ मैले अघि नाम भनिनँ होला, म चाहिँ नैना जेरुङ सेताल छु, मेरो घर चाहिँ ओखलढुङ्गा, हाल चाहिँ जोरपाटी बस्छु र किराँत जेरो राजु समाजको चाहिँ म महासचिव छु भन्दै छोटो। म हुँ चाहिँ चामलिङ राई र अहिले चाहिँ म यो मैले संस्थाको प्रतिनिधित्व गरेको छुइनँ। उहाँहरूसँगको हाम्रो यो छलफल भएको छैन। यहाँहरू पहल गरिदिनु हुन्छ पुग्नुहोला त्यहाँसम्म। र अहिले यो आदिवासी किराँत समाजको पनि एउटा सदस्य हुँ, तर हाम्रो आदिवासी किराँत समाजमा यो विषयमा छलफल भएको छैन। हाम्रो अध्यक्षज्यूले यो कुरा राखिसक्नु भएको छ। तर पनि म जनजाति र अब अल्पसङ्ख्यकमा चाहिँ अब त्यसमा चाहिँ अब अलिकति धेरै नै फरकै होला जस्तो लाग्छ मैले।
मैले बुझेअनुसार होइन अब त्यसमा त अब तपाईँहरू हुनुहुन्छ सल्लाहकार पनि यहाँ चाहिँ अब प्रतिनिधि पनि उठाइसक्नु भएको छ नागरिकता त्यही भएर त्यो विषयमा चाहिँ अब हामी अघि सबैले यहाँ कुरा उठाइहाल्नुभयो अब त्यसलाई नै अब नहुनु मामा भन्दा अब नभएको कार्यक्रममा नि अब एउटा उनीहरू हो कि भन्ने नि एउटा कुरा नै हो त्यही भएर त्यसलाई नि अब इग्नोर नगरिकन कसरी हुन्छ त्यताबाट मात्रै नभएर यता नि अब सकेसम्म हाम्रो माग त अब योभन्दा अगाडिदेखिको हाम्रो आन्दोलन पनि आदिवासी जनजाति नै हुनुपर्छ भन्ने हो अब त्यही चाहिँ अब नभएको खण्डमा अब अहिले अब सरकारले अब त्यति 0.5 दिँदै गर्दा नि अब त्यसलाई नि त्यहाँ चाहिँ के रहेछ त अब त्यसमा भन्ने विषयमा अब धेरैले अब जानकार छैन अब मलाई नै अब कम जानकार छ अब त्यसमा चाहिँ अब पाउने सेवा सुविधादेखि लिएर अब त्यसमा धेरै कुराहरू त्यो विषयमा अब सबै जानकार हौँ त्यो अब सबै आफै अब छलफल गरौँ एक आपसमा अब के रहेछ त्यो विषयमा चाहिँ अब अहिलेसम्म अब लिड गरेको हाम्रो किराँत महासङ्घ अनि यसको श्रेय चाहिँ मैले अब किराँत महासङ्घलाई दिनुपर्छ अनि योभन्दा अगाडिको एउटा कार्यकर्ता पनि किराँत महासङ्घमा प्रतिनिधित्व गरेको थिएँ र यसमा चाहिँ मैले के भन्छु भने जति अघि हाम्रो सूर्य दाइले भन्नुभयो अहिलेको उमा चाहिँ अब धेरैलाई थाहा नै छैन अब यो स्थानीय चुनावमा अहिलेको उमा चाहिँ अब जति भइसक्यो यो फर्स्ट फेजमा भइसक्यो उहाँ चाहिँ आदिवासी भएर बस्नुभएको छ हामी बढिरहेको छौँ अहिलेसम्म आदिवासी हामी हौँ कि होइनौँ त्यो भन्ने नै ठेगान भएको छैन यो अवस्थामा हामीले के आधारमा चाहिँ हामीले मुद्दा हाल्छौँ होइन जबकि हाम्रो यो खुट्टा टेक्ने ठाउँ भएको छैन भन्ने हो मेरो चाहिँ र हाम्रो आन्दोलनले एउटा हामीले चाहिँ जनगणनामा तथ्याङ्कमा चाहिँ कमसेकम जातिको सूचीमा हामीले चाहिँ ल्याएको छौँ ठुलौँ अब हामीले लगायत 15-16वटा समूहको अहिले आएको छ त्यही आधारमा अहिले चाहिँ यो मन्त्री परिषदले यो 58वटा 98वटा चाहिँ अल्पसङ्ख्यक लिस्टमा चाहिँ ल्यायो अब त्यसले अब उनीहरूको चाहिँ परिभाषा अनुसार त्यहाँ उनीहरूले दिएअनुसार त्यो चाहिँ चुनावको यो स्थानीय चुनावको उसलाई लिएर हेरेर त्यसमा सहभागी हुने प्रयोजनको लागि चाहिँ उनीहरूले भनेर चाहिँ त्यहाँ व्याख्या गरेको छ र त्योभन्दा अरू अब व्याख्या गरेको भेटिँदैन र एउटा डिटेलमा यही पनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने अब यहाँहरू धेरैले अघि भनिसक्नु भएको छ के छ मनसा उनीहरूको भन्ने कुरो छ होइन मनसा अब यो बुझ्ने कुरोहरू पनि एउटा त गर्नुपर्छ कि होइन त्यो हेर्नु चाहिँ हेर्नै पर्छ तर यहाँ आदिवासीले नै आदिवासीलाई पाखा लागेको अवस्था छ हामीलाई सहयोग नगरेको आदिवासीले अब यो उसलाई हेर्ने भन्दा हामी 15-16 वर्षदेखि लड्दै आउँदाखेरि कसैले यहाँ सहयोग पुर्याएको छैन हेर्नुहोस् होइन त्यो आदिवासीलाई नै पाखा लाग्ने काम अथवा पाखा रहेको अवस्थामा सहयोग नगरेको अवस्थामा चाहिँ त्यति पनि राज्यले गर्दाखेरि चाहिँ यसो हामी चाहिँ अहिलेसम्म सचिएको छैन त्यस कारण हामी यो ग्रुपमा लड्नेहरूको लागि अवसर र चुनौती दुइटै छ मुद्दाको कुरा अहिले मैले गरेँ अघि डमर दाइले एउटा भनौँ न सागरमा एउटा सानो ढुङ्गा फालेको छ लाहुनिपले एउटा ढुङ्गा फालेकै हो लाहुनिपले अहिले त्यो लाहुनिप तपाईँहरूको सबै अधिकार प्रत्यार्जन गरेर त्यो मुद्दा हाल्नु जाँदैन म त्यसमा सहमत छैन पहिला त समुदायले तपाईँहरूले यस यो कुरा भनेको ठिक हो हामी लड्छौँ लडौँ भन्ने कुरोको बारेमा तबसम्म तपाईँहरू जातीय सङ्घ संस्थाको बिचमा निर्णय भएर आउँदैन तबसम्म लाउनीले केही पनि गर्दैन एकदम प्रष्ट कुरा हो कसैले लाउनीको कसैले कुनै पनि व्यक्तिको इन्ट्रेस्ट त्यस्तो किसिमको छ भने त्यसमा मेरो सहमत छैन प्रष्ट कुरा त्यसले गर्दाखेरि अब अवसर अब चुनौती के छ त जस्तो चुनौतीहरू 2074 साल वैशाख 11 गते गृह मन्त्रालयको सूचना भनेर जारी गर्यो यहाँ क्याबिनेटको भन्ने कुरा छ शब्द परेको छैन मन्त्री परिषदको निर्णय भन्ने शब्द परेको छैन हेर्नुहोस् एकदम प्रष्ट कुरा त्यसले गर्दाखेरि यहाँ गृह मन्त्रालयको सूचना अनि यसमा सूचना जारी गर्दा के भनेको छ भने स्थानीय निर्वाचन प्रयोजनको लागि प्रयोजन भनेको छ निर्वाचन प्रयोजन भनेछ है हेर्नुहोस् अरू कुरा केही भनेको छैन अब यो कुराले वास्तवमा हामीले खोजेको कुरोको बारेमा यहाँ अघि धेरै कुराहरू पनि आयो
र अस्ति त्यही दिनको कार्यक्रम पनि हाम्रो खैना दाइले कुरा पनि सोध्नुभयो। सोद्धाखेरि उहाँले आफ्नो प्रश्न आफ्नो कुरा पनि राख्नुभयो। केही कुराहरू कस्तो भनेदेखि हामी यो अल्पसङ्ख्यकमा थोरै जनसङ्ख्याको कुरामा हाले पछाडि भ्रम चाहिँ भएको छ कि भ्रम चाहिँ भएको छ। तर हामी त्यो भ्रमलाई त्यसलाई एचिभमेन्टको रूपमा अथवा त्यसलाई हामीले अवसरको रूपमा कसरी लिने भन्ने कुराको बारेमा प्रश्न चाहिँ हुनुपर्छ। यो कुरामा चाहिँ हामी प्रश्न चाहिँ छैन। त्यसले गर्दाखेरि अवसर चुनौती कहाँनिर छ भन्दाखेरि हामीलाई सरकारले अघि हाम्रो वैवी दाइले भन्नुभएको थियो कृष्णप्रसाद भट्टराईले 47 सालमा अन्तरिम पिरियडमा मनिलामा जाँदाखेरि तिम्रो देशमा आदिवासीहरू कति छ, इन्डिजिनियस पिपल कति छ भन्दाखेरि समथिङ त्यही 50-60 जति जना जति छन् होला भनेर हच्चको भनेर बोलिदिनु भयो उहाँले होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको आन्दोलन गरेर इतिहास बोकेको र परिवर्तन गर्छु भन्नको लागि नेपाली जनताको अगाडि बोल्ने मान्छेले पनि आदिवासी र अथवा जनजाति अनि बाहुन क्षेत्री अरू जातिहरू भन्ने कुरोको बारेमा बुझेको थिएन भनेपछि त अहिले सरकारलाई पनि हामीले वास्तवमा बुझाउनु पर्ने अवस्था अझै पनि छ। त्यसले गर्दाखेरि हामीले प्रतिष्ठान अस्ति प्रतिष्ठानको तपाईँहरूले यी समाचारमा हेर्नुभयो प्रेस विज्ञप्ति जारी भएको छ। प्रतिष्ठानको प्रेस विज्ञप्ति जारी भए पछाडि मलाई अनि आश्चर्यचकित लाग्यो क्या। मैले त्यतिखेर के विचार गरेँ भने किन छिछि दूर दूर गर्छ भन्ने कुरोको बारेमा नि प्रतिष्ठानले महासङ्घले आत्तिनु पर्ने त हामी हो। मान्छेलाई जातिलाई अल्पसङ्ख्यकमा हालेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वास्तवमा आत्तिनु अल्पसङ्ख्यक भनेको भने सकिजान्थ्यो हामीलाई होइन हो। तपाईँहरू जस्तै अहिले जस्तै पहिलाको सन्दर्भमा सबैले डकुमेन्ट जे जस्तो भए पनि राईकै भए पनि कुलुङहरूको 28,000 कति छ कुलुङ जातिको बारेमा होइन। त्यस पछाडि यो सङ्घर्षको जान्दछ हाम्रो लोरुङहरूको म्यावाङहरूको याम्फूहरूको त्यत्रो अब चाहिँ 50,000 त छैन होला बेग्लै कुराहरू होइन। जति छ म्यावाङहरू याम्फू लोरुङहरूसँग एकदमै म एट्याचमेन्ट छु कुलुङहरूसँग होइन। जति जनसङ्ख्या छ तर आउनु त केही त आएन। जनसङ्ख्याको हिसाबमा क्राइटेरिया बनाइदियो 0.5% भयो 2068 सालको जातीय विवरणको आधारमा भने उसले आधार मानेको त्यही छ। हामी कहाँनिर चुक्यौँ भन्दाखेरि चाहिँ 63 को जनगणनामा हामीले जनसङ्ख्या राख्न सक्यौँ न, त्यसैमा चुक्यौँ। मैले त्यतिखेर भनेको थिएँ हाम्रो जेरो साथी हाम्रो लोकेन्द्र जेरोलाई मैले त्यतिखेर भनेको थिएँ यतिखेर भएन तपाईँ एकदम फल गर्नुहोस् है भन्ने कुरा भयो। हामीले पहिला यो किराँत महासङ्घ हामी जसरी पहिला आन्दोलनमा लडेको थियौँ नि 4 वर्ष भयो वास्तवमा अहिलेसम्म मिटिङै भएको छैन। एकदम प्रष्ट कुरा है। हामीले कस्तो ढङ्गले यो एनजिओ फोनिङ के अरे स्थापना गऱ्यौँ अनि कसैले कति यहाँ चाहिँ एनजिओ फोनिङमा लड्ने अब दाइहरू हुनुहुन्छ कति छ आफ्नो ठाउँमा छ। तर हामीले जस्तो ढङ्गले जानुपर्ने हो त्यो कुरोको मुद्दा अगाडि जानु सकेनौँ। हाम्रो कमी कमजोरी हामीलाई नै अम्ल्याउँ। हाम्रो कमी कमजोरी प्रशस्त भयो तर हामी अब सच्याउने भनेर त्यही 68 मा फर्किन त सक्दैनौँ। 68 मा भएको भुलचुकलाई सच्याएर 78 को मा हामी जनसङ्ख्यामा चाहिँ हामी जान्छौँ। त्यो आधार बनाइसके पछाडि हामी हुने रहेछ भन्ने कुरो त यो जातीय विवरण अहिले दियो छ नि यसकै आधारलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अवसरको कुराहरू अहिलेको सन्दर्भमा मुद्दाको सन्दर्भमा अन्तिम निर्णय तपाईँहरू जातीय सङ्घ संस्थाको आधिकारिक निर्णय जबसम्म हुँदैन तबसम्म लाउ डुप्लिकेट पनि गर्दैन होला। महासङ्घले निर्णय गरेर ल्याउला बेग्लै कुरा हो। महासङ्घको मुद्दा र हाम्रो मुद्दा फरक हो। महासङ्घले ल्याउने मुद्दा र हाम्रो मुद्दा फरक हो। तर मैले यो कुरा भनिरहँदा अदालतमा एउटा कुरा म भन्छु म 20-22 वर्ष 22-23-24 वर्ष अहिले लागेको मुद्दामा लागेको मैले अहिलेसम्म अदालतको प्रक्रिया अहिले मैले अझसम्म बुझेको छु। अझसम्म बुझेको छुइनँ। तपाईँहरू यो भनेपछि तपाईँहरू विचार गरिहाल्नु होला। त्यस कारणले गर्दाखेरि मैले बारम्बार हामीले मुद्दामा जाउँ भनेर धेरैचोटि हाम्रो किराँत महासङ्घको मिटिङमा धेरैचोटि धेरै साथीहरूले कुरा गरेछ मुद्दामा जानु हुँदैन भनेर मैले बारम्बार रोकेको छु। ल चन्द्रजीहरू यहीँ हुनुहुन्छ हाम्रो वैवी दाइहरू प्रताप दाइहरू डम्बर दाइ हाम्रो धीरेनजीहरू यहीँ हुनुहुन्छ। मैले किनभने मुद्दा अघि डम्बर दाइले भन्नुभएको जस्तै त्यस्तै हो। मुद्दा जाने भनेको कानुनी प्रक्रियामा जाने मात्रै हो। तर त्यो कानुनी प्रक्रिया यस्तो हुन्छ कि सुप्रिम कोर्टमा रिट हालिसकेपछि वास्तवमा त्यो मान्नै पर्छ। हाम्रो
फर्ममा डिसिजन भएर आयो भने त ठिकै छ, कदाचित हाम्रो प्रतिकूल डिसिजन भएर आएर के भने अन्तिम भएर बस्छ। यो नजिर कायम गर्नको लागि हामीलाई वास्तवमा रिस्क छ। त्यसले गर्दाखेरि अहिलेसम्म मुद्दामा नजाउँ भनेर बारम्बार मैले भनेर छु कि होइन भने किराँत महासङ्घको मिटिङ हुँदाखेरि हामीले अहिले मुद्दामा चाहिँ नजाउँ, मुद्दामा गयो भनेदेखि हामी हाम्रै फर्ममा निर्णय भएर आउँछ भन्ने के ग्यारेन्टी छ? हामी त आफ्नो कुरा भन्छौँ नि, राख्छौँ नि, उसले कसरी बुझ्छ? अहिले हाम्रै मान्छेले बुझेको छैन, हाम्रै आदिवासी जनजातिहरूले बुझेको छैन, प्रतिष्ठानले बुझेको छैन, महासङ्घले बुझेको छैन, राजनीतिक पार्टीको भनौँ न अगुवा अघि हाम्रो भाइले भन्नुभयो कि बलबहादुर केसीले बुझेको छैन, कृष्णप्रसाद भट्टराईले त बुझेको छैन भनेपछि राजनीतिक रूपमा नबुझेको मान्छेले हाम्रो मान्छेले त कसरी बुझ्छ? त्यही राजनीतिक रूपमा अब अघि उहाँले भन्नुभएको थियो कि आफ्नो आफ्नै एउटा राजनीतिमा हामी एडभोकेट हौँला, तर के भने हामी आदिवासी जनजातिहरूको कुराहरूको सन्दर्भमा हामी सार्वभौम ढङ्गले निर्णय गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि जे भएर आउँछ त्यसलाई स्वीकार गर्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले अवसरको कुराहरू खोज्दाखेरि वास्तवमा भन्नु चाहिँ मेरो पनि अवधारणा के छ भने अवसरको कुरा त्योभन्दा स्टेप बढाएर खोज्दाखेरि त्यो भएको प्राप्त गरेको स्टेप पनि गुम्ने हो कि भन्ने डर छ क्या। त्यसले गर्दाखेरि हामीले यसलाई कसरी लिने, यो एचिभमेन्टलाई अथवा यो बेनिफिटलाई, यो अवसरलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरो बारेमा चाहिँ गम्भीर छलफल गर्नुपर्छ। बिना छलफल हचुवाको भरमा होइन र त्यो एउटा हामीले निर्णय गर्नु हुँदैन। त्यो निर्णय हाम्रो सन्ततिको लागि वास्तवमा दुर्भाग्य हुन सक्छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के हो भनेदेखि हामी छलफल गरौँ। हुन त यो हदम्यादको सिद्धान्त लागू हुन्छ, सूचना जारी गरेको 35 दिनभित्र मुद्दा जानैपर्छ। यो कुराको बारेमा तपाईँहरूलाई जानकारी गराउनै पर्छ है, हामी छलफल चाहिँ गर्नुपर्छ। तर मेरो चाहिँ अवधारणा, मेरो व्यक्तिगत अवधारणा के छ भन्नु छ भने अब हामी मुद्दाको सन्दर्भलाई कसरी जाने भन्ने कुरा चाहिँ एकपटक सबै जातीय सङ्घ संस्थाको सबै पदाधिकारी आधिकारिक अब जस्तै सल्लाहकारहरू सबैसँग छलफल गरेर जाँदा के नजाँदा के र मुद्दा हालेको खण्डमा पायो भनेदेखि के त्यो परिणामलाई पनि प्रचारमुखी होइन परिणाममुखी हुने ढङ्गले हामीले त्यो एचिभमेन्टलाई लिने ग्रहण गर्ने रिस्क लिने ढङ्गले जानु सक्नुपर्छ, नभइदिनु हुँदैन। त्यसले गर्दाखेरि जस्तो सुकै डिसिजन भएर आउँदाखेरि पनि हामी त्यसलाई चाहिँ ग्रहण गर्न सक्छौँ भन्ने किसिमको जबसम्म हामी त्यो अनरसिप लिन सक्दैनौँ तबसम्म हामी लाउनिपले केही पनि गर्न सक्दैन। लाउनिपमा म जहिले पनि पृथक के अरे आफ्नो अवधारणा राख्ने मान्छे हो। त्यसले गर्दाखेरि अहिले त्यो कुरोको बारेमा डिसिजन भइसकेको छैन, त्यहाँ पनि छलफल हुनुपर्छ, प्रक्रिया छ। पहिला तपाईँलाई स्मरण गरौँ, हामी 20वटा जातीय संस्थाले मुद्दा हालेको थियौँ यो के अरे संविधान सभामा आदिवासी जनजातिको बेग्लै प्रक्रिया खडा गरेर त्यहाँबाट सहभागी गरा भनेर। त्यो मुद्दा त जितेछौँ नि, खोइ कार्यान्वयन गरेको छ? जितेर आएको छौँ अहिले। कार्यान्वयन गरौँ। नेपाल आदिवासी जनता महासङ्घको अध्यक्ष र महासचिव उपसभासदको सिट। त्यसले गर्दाखेरि जातीय विवेकले टेक्दै त्यहाँबाट चाहिँ अब हाम्रो आधार विशेषताहरू फेरि बढाएर अधिकार प्राप्तिको लागि लड्नुपर्छ होला। यति कुराहरू राखेँ, धन्यवाद। यहाँहरूले मलाई अवसर दिनुभयो, सबैलाई थ्याङ्क यू। अब यसलाई निचोडमा ल्याउनु पर्ने अनुसारले हामी कसरी जान सक्छौँ त्यसको बारेमा चाहिँ चन्द्र सरले केही कुराहरू निचोड ल्याउनुहोस्, त्यसलाई नै आजको निर्णयको रूपमा खाका कसरी बढ्ने भन्ने विषय आओस्। अनि त्यसलाई तपाईँहरूले हो यो सही छ भन्ने लाग्छ भने त्यसपछि निर्णयमा जाउँ, होइन भने अरू थप छलफल गर्नुपर्छ भने फेरि पनि बसौँला होइन। लाहुलजीबाट आउनुभयो, हामीले आफूलाई आदिवासी हौ र बिचमा आएर जनजाति पनि थपेर आदिवासी जनजाति भन्ने पछिल्लो मुभमेन्टले आदिवासी कुरो यहाँनिर के आयो भने मलाई लाग्छ दुइटै हो। कानुनी प्रक्रियालाई पनि हामीले नजरअन्दाज गर्न सक्दैनौँ, तर हाम्रो लक्ष्य भनेको राजनीतिक अधिकार नै हो। त्यसो हुँदा अहिले यहाँ उठिआएको भनिआएको सबै साथीहरूको दृष्टिकोण गर्दाखेरि र हाम्रो स्वयं वकिल साहबज्यूले दिनुभएको सुझाव गर्दाखेरि अहिले तत्कालै आजको यस बैठकले नै होइन हामीले अब मुद्दामा जाने भन्ने सन्दर्भमा हामी अहिले नजाँदै ठिक होला जस्तो गर्न लाग्यो। तर प्रक्रियाको कुराहरू जुन गर्नुभएको छ, एकपटक मलाई के लाग्यो भने यो प्रश्न चाहिँ नै उठेको छ
अब कानुनको ज्ञाता भएको कारणले म उहाँलाई नै रिफर गर्छु। अहिलेसम्म यो राजपत्रमा प्रकाशित भएको छैन भन्ने कुरा आएको छ। तर निर्वाचन आयोगले चाहिँ फेरि त्यो सूची अल्पसङ्ख्यकको सूची भनेर उसले दिइसकेको छ र निर्वाचन आयोगले चाहिँ फेरि यसैलाई मान्ने भएको छ। त्यसो हुँदाखेरि सरकारले गरेको निर्णय राजपत्रमा प्रकाशित नभएको अवस्थामा त्यो लागू हुँदैन थियो भने निर्वाचन आयोगले त्यो जारी गर्दैन थियो होला। तर अहिले मैले चाहिँ मेरो विचारमा चाहिँ के लाग्यो भने अहिलेलाई यो जुन अल्पसङ्ख्यकको अन्तर्गत जुन निर्वाचनको परिपोषको लागि उद्देश्यको लागि जुन दिएको छ त्यसलाई पनि हामी उपभोग गरौँ। तर यसमा स्पष्ट हुन हामी के गरौँ भन्दाखेरि जुन हामी ज्ञापन पत्र दिन जाने भन्ने प्रक्रिया छ नि त्यहाँ प्रधानमन्त्री स्वयंलाई हामी भेटौँ न त किराँत महासङ्घको तर्फबाट। सरकारले यो जारी गरेको जुन छ त्यो स्थानीय निर्वाचनको लागि भनेको भए तापनि के हो त उहाँहरूको उद्देश्य? अघि हामी जुन भित्र भन्यो नि उद्देश्य के हो, त्यो भित्रको यसको इन्टेन्सन के हो भन्ने कुरोमा क्वेसन आयो नि त। आदिवासी जनजातिलाई भोलि गएर सबै चाहिँ अल्पसङ्ख्यकमा खाद दिएर चाहिँ उसको अधिकारहरू भूमिको अधिकारहरू सम्बन्धबाट वञ्चित गर्ने हो कि राजनीतिक अधिकारबाट वञ्चित गर्ने हो कि? अझै त्यस्तो हो भने निश्चितै रूपले हामीले कडा कदम उठाउनुपर्छ होइन। तर एकचोटि स्पष्ट त हामी हुनु पर्यो। अब यसको व्याख्याता गर्ने कुरो जसले यो निकाल्यो उसैकोमा जानु पर्यो नि। त्यसले गर्दाखेरि एउटा जाउँ स्पष्ट हौँ हामी र यो निर्वाचन के अरे आयोगले सूचीमा समावेश गरिसकेको हुँदाखेरि हामी त्यो अवसर पनि दिउँ। र मुख्य कुरो चाहिँ हामी अघि साथीहरूले भन्नुभएको थियो हामी विभिन्न किप्तामा विभाजित भएका छौँ। बहुदलीय व्यवस्थामा दल दलमा विभाजित भएका छौँ। यद्यपि मुद्दा हाम्रो साझा छ तर भोलि त्यो मुद्दालाई हामीले उठाउने क्रममा हामी दल दलबाट तानिन्छौँ। घरले लगायत सूचीमा जति छ त्यतिको चाहिँ बरु त्यसलाई कहाँ कहाँ प्रक्रियामा सुधार्नेतिरको डेलिभरी जाँदा राम्रो हुन्छ ल। मेरो चाहिँ छ भने त्यही हो। अब राजपन्थीमा आइसकेपछि हामी कसरी यसलाई चाहिँ आदि ढाल्नु